यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। मक्सिर 4 गते हुने निर्वाचनका लागि केही क्षेत्रमा देखिएको उम्मेद्वारी विवादलाई छलफलका माध्यमबाट निष्कर्षमा पुर्याउने सत्ता गठबन्धनको प्रतिबद्धता। मक्सिर 4 गतेको निर्वाचनका लागि दलहरू घोषणा पत्र सार्वजनिक गर्ने तयारीमा नेपाली कंग्रेसले आज सार्वजनिक गर्दै। निर्वाचनमा मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्तिप्रति शून्य सहनशीलता राख्न निर्वाचन आयोगको आग्रह। तराई मधेससहित देशका विभिन्न जिल्लामा मनाइने छठ पर्वको विधि हिजोबाट शुरू र इजरायलद्वारा लेबनानसँगको समुद्री सीमा सम्झौतालाई अनुमोदन। 4G LTE मोबाइल सेट सम्बन्धी नेपाल टेलिकमको सूचना। नेपाल टेलिकमले देशभर VoLTE सहितको अत्याधुनिक 4G LTE नेटवर्क विस्तार गरिरहेको हुनाले 4Gबाट गुणस्तरीय इन्टरनेट तथा कल सुविधा प्राप्त गर्नका लागि नयाँ मोबाइल सेट खरिद गर्दा सेटले LTE ब्याण्ड 20 800 मेगाहर्ट्ज र VoLTE सपोर्ट गर्ने यकिन गर्नुहुन अनुरोध गरिन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार। समाचार अब विस्तारमा। सत्ता गठबन्धनले प्रतिनिधि सभा र प्रदेश सभाका केही क्षेत्रमा उम्मेद्वारका सम्बन्धमा देखिएको विवादलाई छलफलका माध्यमबाट निष्कर्षमा पुर्याउने प्रतिबद्धता व्यक्त गरेको छ। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले गठबन्धनमा आबद्ध दलका तर्फबाट हिजो जारी गर्नुभएको संयुक्त विज्ञप्तिमा गठबन्धनका तर्फबाट सहमतिका उम्मेद्वारको सूची पनि सार्वजनिक गरिएको उल्लेख छ। केही स्थानमा भने मित्रवत प्रतिस्पर्धा गर्ने गरी एक आपसमा समान र सौहार्दपूर्ण व्यवहार गर्ने समझदारी भएको विज्ञप्तिमा उल्लेख छ। प्रधानमन्त्री शेरबहादुर देउवाले वाङ्मय शताब्दी पुरूष सत्यमोहन जोशी मुलुकको भाषा, कला तथा लोक साहित्य क्षेत्रको महत्वपूर्ण निधि भएको बताउनु भएको छ। ललितपुरको मंगल बजारमा नेपाल भाषा मंका खल एलद्वारा हिजो आयोजित कार्यक्रममा शोक मन्तव्य राख्नुहुँदै प्रधानमन्त्री देउवाले शताब्दी पुरूष जोशी सरल जीवनका परिया हुनुहुन्थ्यो भन्नुभयो। नेपाल र चीनको सांस्कृतिक सम्बन्ध स्थापित गर्न जोशीले खेलेको भूमिका महत्वपूर्ण रहेको पनि प्रधानमन्त्री देउवाले उल्लेख गर्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले जोशी जस्तो विद्वान व्यक्तित्व संसारमा विरलै मात्र जन्मिने उल्लेख गर्नुभयो। ललितपुर महानगरपालिकाका प्रमुख चिरी बाबु महर्जनले जोशीको निधनले एसियाकै महत्वपूर्ण व्यक्ति गुमाउनु परेको औल्याउनुभयो। सत्यमोहन जोशीका माइला छोरा अनुराज जोशीले आफ्नो बुबा शताब्दी पुरूषको सम्मानमा 3 किसिमका मुद्रा र हुलाक टिकट प्रकाशन गरेर राज्यले विशिष्ट सम्मान गरेको बताउनुभयो। नेपाल भाषा मंका खल एलका अध्यक्ष हिराकाजी महर्जनले सत्यमोहन जोशीको राष्ट्रिय व्यक्तित्वलाई अजर अमर बनाइराख्ने उद्देश्यले सत्यमोहन जोशी भाषा साहित्य पुरस्कार स्थापना गरिएको जानकारी गराउनुभयो। नेपाली कंग्रेसले आगामी मक्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनलाई लक्षित गर्दै आज संकल्प पत्र सार्वजनिक गर्ने भएको छ। आज बिहान 10 बजे केन्द्रीय कार्यालय सानेपामा प्रधानमन्त्री समेत रहनुभएका कांग्रेस सभापति शेरबहादुर देउवाबाट संकल्प पत्र सार्वजनिक गर्ने कार्यक्रम रहेको पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रले आगामी 5 वर्षभित्र समाजवादको आधार तयार गर्ने योजना सहितको घोषणा पत्र तयार गरेको जनाएको छ। माओवादी केन्द्रले जनताको संघर्षबाट प्राप्त उपलब्धिको रक्षा र संविधानको कार्यान्वयन गर्दै समाजवादको आधार निर्माण गर्ने योजना सहितको घोषणा पत्र तयार गरेको घोषणा पत्र निर्माण कार्यदलका सदस्य गणेश शाहले जानकारी दिनुभयो। मुलुकको राजनीतिक, आर्थिक तथा सामाजिक रूपान्तरण, कृषि क्षेत्रको विकास, पूर्वाधार निर्माण, जलवायु परिवर्तन, निजीकरण तथा उदारीकरण लगायतका विश्वव्यापी मुद्दा सम्बोधन गर्न आवश्यक नीति, नियम र कार्यक्रम बनाउनेमा घोषणा पत्रले जोड़ दिएको शाहले बताउनुभयो। माओवादीले नेता तथा कार्यकर्तालाई उत्पादनसँग जोड्ने, छिमेकीसँगको सम्बन्धलाई अझ सुदृढ़ बनाउँदै आपसी विश्वास बढ़ाउने योजना घोषणा पत्रमा समावेश गरेको पनि कार्यदलका सदस्य शाहले जानकारी दिनुभयो। जनता समाजवादी पार्टी जसपा नेपालले प्रदेश सरकारलाई प्रभावकारी र अधिकार सम्पन्न बनाउने नीतिसहित आगामी निर्वाचनका लागि पार्टीको चुनावी घोषणा पत्र तयार गरेको जनाएको छ। मक्सिर 4 गते हुने संघीय तथा प्रदेश निर्वाचनका लागि जसपाले संघीयता, समावेशी
समानुपातिक र लोकतान्त्रिक गणतन्त्र लगायतका मूलभूत विषयमा घोषणा पत्र तयार गरेको जसपाका प्रवक्ता मनिष सुमनले जानकारी दिनुभयो। आगामी निर्वाचनका लागि तयार गरिएको पार्टीको चुनावी घोषणा पत्र छठ सकिए लगत्तै सार्वजनिक गरिने पनि प्रवक्ता सुमनले बताउनुभयो। निर्वाचन आयोगले निर्वाचनमा मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्तिप्रति शून्य सहनशीलता राख्न अनुरोध गरेको छ। आयोगले हिजो प्रेस विज्ञप्ति जारी गरी मंसिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि जारी निर्वाचन आचार संहिता बमोजिम मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्तिको नियमन गर्ने सन्दर्भलाई लिएर कतिपय कोणबाट अभिव्यक्ति स्वतन्त्रताको हनन भएको भन्ने सम्बन्धमा निर्वाचन आयोगको ध्यानाकर्षण भएको जनाएको छ। अभिव्यक्ति स्वतन्त्रताको निर्वाचनका समयमा पूरा उपयोग होस् भन्ने हेतुले आयोगले निर्वाचनको व्यवस्थापन र सञ्चालनका लागि सामाजिक सञ्जालको प्रयोग सम्बन्धी नीति 2077 कार्यान्वयनमा ल्याएको छ। यही भावनालाई आत्मसात गर्दै निर्वाचन आचार संहिता 2079 मा आयोगले सामाजिक सञ्जालमा दल, उम्मेद्वार र आम मतदाताले राजनैतिक विज्ञापन गर्न पाउने र प्रचार प्रसारका लागि उपयोग गर्न पाउने व्यवस्था गरेको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। निर्वाचनका समयमा कुनै पनि दल वा उम्मेद्वार विरूद्ध तथा निर्वाचनलाई प्रतिकूल असर पार्ने उद्देश्यले फैलाइने मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्ति स्वतन्त्रताभित्र पर्दैन भन्ने आयोगको बुझाइ रहेको पनि प्रवक्ता पौडेलले बताउनुभयो। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्नका लागि आचार संहितामा उल्लेखित विषयहरू सबैले पालना गर्नुपर्छ भन्ने आयोगको कन्सर्न हो। यसै सन्दर्भमा मिथ्या सूचना, द्वेषपूर्ण अभिव्यक्ति र मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र हेट स्पिच कतैबाट कसैबाट प्रसारित हुनुहुन्न भन्ने आयोगको बुझाइ हो र आम मतदातालाई चुन्ने अधिकार भए जस्तै उम्मेद्वारहरूलाई चुनिने अधिकार पनि हुन्छ। त्यसो भएको हुनाले कसैप्रति लान्छना लगाउने, कसैप्रति दुराग्रहपूर्ण चाहिँ अभिव्यक्तिहरू प्रसारण गर्ने विषयहरू चाहिँ अभिव्यक्ति स्वतन्त्रताभित्र पर्दैनन्। त्यसो भए हुनाले चुनिने हकबाट पनि कसैलाई वञ्चित नगरौं। वञ्चित गर्ने गरी चाहिँ कसैको चाहिँ चरित्र हत्या गर्ने, कसैका चाहिँ विपक्षमा द्वेषपूर्ण अभिव्यक्तिहरू निकाल्ने, उम्मेद्वारहरूका तस्बिरमा इन्टु चिन्ह लगाउने लगायतका विषयवस्तुहरूले अरूको अधिकार हनन हुन्छ भन्ने कुरामा आएको ध्यानाकर्षण भएको। निर्वाचन आयोगले सामाजिक सञ्जाल उपयोगको नीति, निर्वाचन आचार संहिताका प्रावधान र संयन्त्रको निर्माण गर्दा प्रचलित कानून, लोकतन्त्रका अन्तर्राष्ट्रिय मूल्य मान्यता र निर्वाचन व्यवस्थापन सम्बन्धी असल अभ्यास बमोजिम नै गर्दै आएको पनि जनाएको छ। मिथिलाञ्चल तथा तराई मधेससहित देशका विभिन्न जिल्लामा मनाइने छठको विधि हिजोबाट शुरू भएको छ। 4 दिनसम्म चल्ने छठ पर्व अन्तर्गत हिजो अरवे नहाए खाए अर्थात अरवाइन विधि सम्पन्न भएको छ। व्रतालुहरूले हिजो नदी, तलाउ, जलाशयमा स्नान गरेर चोखो तथा शुद्ध खानेकुरा खाएका छन्। आज पञ्चमी तिथिका दिन खरना पर्व हुनेछ। व्रतालुले दिनभरि उपवास बसेर साँझपख प्रसादको रूपमा चामल, सक्खर र दूध मिलाएर पकाएको खीर, पूरी पकाएर केरा सहितको सामग्रीहरू छठी मैयालाई अर्पण गरेर आफू पनि नुन रहित प्रसाद नै ग्रहण गरी खराना विधि गर्दछन्। छठको तेस्रो दिन अर्थात षष्ठी तिथिका दिनभरि निराहार बसेर अस्ताउँदो सूर्यलाई नदी, तलाउ एवं सरोवरमा पुगेर प्रथम अर्घ दिइन्छ। यस दिन जनकपुर धाम सहितका कतिपय ठाउँमा बिहानैदेखि छठ घाटमा डाला सहितको प्रसाद सामग्री राख्ने गरिन्छ भने कतिपय ठाउँमा दिउँसो मात्र प्रसादहरू घाटमा लाने गरिन्छ। चौथो दिन अर्थात सप्तमी तिथिका दिन पुनः उदाउँदो सूर्यलाई दोस्रो पटक अर्घ दिएपछि छठ पर्व विधिवत समापन भएपछि व्रतालुहरूले करिब 48 घण्टा उपवास पश्चात पराना अर्थात नुन सहितको खाना अर्थात खराना खाने गर्दछन्। छठ पर्वको तयारीमा जनकपुरमा पोखरी एवं तलाउहरू सजाउने काम अहिले भइरहेको छ। जनकपुरबाट संवाददाता अजय कुमार झाको यो रिपोर्ट। छठ पर्वको तयारी मध्य प्रदेशका जिल्लाहरूमा अन्तिम चरणमा पुगेको छ। विशेष धुमधाम एवं नियम निष्ठापूर्वक मनाइने छठ पर्वको तयारी प्राचीन मिथिलाका राजधानी जनकपुर धाममा भव्य रूपमा भइरहेको छ। यहाँका पोखरी, तलाउ एवं सरोवरहरूको सरसफाई, पण्डाल निर्माण तथा बिजुली बत्तीको जडान गर्ने काम अन्तिम चरणमा पुगेको छ। छठ पर्वको तयारी बारेमा धनुषाको हंसपुर नगरपालिकाका व्रती रेणु झा। हिजै
पहिल्यैदेखि हामी नियम निष्ठामा बसेका छौँ। सुहाग र सन्तानको दीर्घायुको लागि निराधार बस्नुपर्छ। तयारी पनि हुँदैछ राम्रैसँग। सूर्यको उपासना गर्ने छठ पर्वको तयारी बारेमा वाल्मीकि छठ पूजा समितिका अध्यक्ष एवं वाल्मीकि युवा क्लबका अध्यक्ष सन्तोष राउत। घाटको काम लगभग सकिसक्यो। झिलिमिली बत्तीहरू अहिले लाग्दैछ। पण्डालको काम पनि सकिसक्यो। 15 दिनदेखि महिलाहरू व्रतहरू चाहिँ आफ्नो कार्यमा लाग्नु भएको छ। 2 साता अगाडिदेखि नै छठको तयारीमा सर्वसाधारणहरू जुट्ने गरेका छन्। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 8 का कृष्ण कुमार सिंह। हामीहरूको ठूलो चाड पर्व हुन्छ। हाम्रो घाटको सजावटदेखि लिएर सांस्कृतिक कार्यक्रम गर्नेदेखि लिएर सबै थोक हामीहरू व्यवस्थित गरिसकेछौँ। जनकपुर धामको ऐतिहासिक एवं धार्मिक महत्वको पोखरीहरूलाई झकिझकाउ बनाउने काम भइरहेको छ। विशेष रौनकताका साथ छठ पूजा हुने जनकपुर धामको अंगराज शहरमा छठ पूजाको व्यवस्थापन गर्दै आएका मिथिला सेवा समितिका अध्यक्ष जितेन्द्र शाह। छठ पूजाको तयारी अन्य सालभन्दा भव्य रूपले नेपाली भइरहेको छ र भक्तजनहरूको अहिलेदेखि नै चलखेल भइरहेको छ। छठ पूजा भनेपछि अर्का सागरमा भव्य रूपले हुन्छ। 4 दिनसम्म विभिन्न विधि विधान पूर्वक मनाइने छठ पर्वले जातीय सद्भाव, एकता तथा आपसी भाइचारालाई अझै प्रगाढ बनाउँदै लगेको छ। अजय कुमार झा, रेडियो नेपाल, जनकपुर धाम। पछिल्लो समय काठमाडौँ उपत्यका सहित पहाड़ी जिल्लाहरूमा पनि छठ पर्व धूमधामका साथ मनाउन थालिएको छ। काठमाडौँका गौरीघाट, थापाथली, कमलपोखरी लगायत नदी किनार तथा पोखरीहरूमा पनि अहिले छठ पूजाको तयारी भइरहेको छ। संवाददाता केशव ढुङ्गानाको यो रिपोर्ट। रोजगारी, व्यापार व्यवसाय तथा घरयासी अप्ठ्याराका कारण छठ मनाउन तराई जान नसक्नेहरू अहिले काठमाडौँमै छठ मनाउने तयारीमा छन्। काठमाडौँ उपत्यकाभित्रका नदी किनार तथा पोखरीहरू विभिन्न स्थानमा छठ पूजाको तयारी भइरहेको र सबै ठाउँको तयारी अन्तिम चरणमा पुगेको बताउनुहुन्छ गौरीघाट छठ पूजा व्यवस्थापन समितिका अध्यक्ष अनिल सिंह राजपूत। व्रतालुको स्टल चाहिँ 520 वटा हामीले बनाएका छौँ। अरू सरसफाई भइसक्यो र अब यो अन्तिम चरणमा हाम्रो पुगेको छ घाट धुने। यहाँ लगभग 3 लाख 3.5 लाख मान्छेको अवलोकन हुन्छ गौरीघाट। यो त अहिले काठमाडौँमा धेरै ठाउँ 27-28 ठाउँमा हुन्छ। यो एउटा यस्तो पर्व हो कि यसमा कुनै जाति बन्धन छैन। काठमाडौँ उपत्यकामा संस्थागत रूपमा छठ पूजा हुन थालेको करिब 25 वर्ष भएको छ। यो अवधिमा यहाँका स्थानीयहरूको दृष्टिकोणमा समेत ठूलो परिवर्तन आएको र स्थानीयवासीहरू समेत छठ पूजामा सहभागी हुने गरेको बताउनुहुन्छ गौरीघाटमा छठ पूजा गर्दै आउनुभएका सर्लाहीका सदानन्द दास। पहिला त हामी 10 जना मिलेर मात्र स्टार्ट गरेको, त्यस पछाडि बढ्दै गयो। यहाँको मान्छे नबुझ्नेले हँसी मजाक पनि के गरिरहेछ यो मधेसीहरू पहिला भन्थ्यो, पछि थाहा हुँदै गयो यसको महत्व कति ठूलो रहेछ। अब त धेरैले बुझिसक्यो। पर्व मनाउन आफ्नै गाउँ जाँदा परिवारका सदस्य एवं आफन्तजनसँग भेटघाट हुन्छ। पारिवारिक पुनर्मिलनले चाड पर्वको रौनक समेत बढाउँछ। तर आफन्तसँगको भेटघाट बाहेक तराई गएर छठ मनाउनु र काठमाडौँमै छठ मनाउनुको बीच फरक नरहेको बताउनुहुन्छ गौरीघाट छठ पूजा व्यवस्थापन समितिका सदस्य किरण कुमार दास। आफन्तहरू भेट हुने भनेर एउटै पैसामा दुईटै काम होस् भनेर मात्र गाउँतिर जाने हो कि भगवानको पूजा जहाँ पनि गरे हुन्छ मान्छेले, फरक केही छैन। हामीलाई त यहाँ सुविधा छ नि, अहिले व्यापक राष्ट्रिय चाड जस्तो भइसकेको छ छठ पूजा भनेको। छठको सामान बेच्ने मान्छेहरू ठाउँ ठाउँमा छन्, बरु तराईमा पाउँदैन होला यहाँ पाइरहेछ। यहाँका एकदम रैथानेहरू जुन छ उहाँहरू पनि पूजामा आइरहेछन्। हामी 70% यदि मधेसी समुदाय छ भने 30% नेपाली समुदायले गरिरहेछ छठ। भगवानको पूजा मधेसीले मात्र गर्न पाउने, पहाडी समुदायले गर्न पाउने भन्ने त्यस्तो त केही पनि छैन नि। श्रद्धा, निष्ठा र आत्मिक शुद्धिको पर्वका रूपमा परिचित छठ पर्व कार्तिक शुक्ल तृतीयादेखि षष्ठीसम्म 4 दिन मनाइन्छ। केशव ढुङ्गाना, रेडियो नेपाल, काठमाडौँ। महोत्तरीमा 1 कार्तिक 10 गते भएको घटनाको छानबिनका लागि गृह मन्त्रालयले एक समिति गठन गरेको छ। महोत्तरीको भंगाहा नगरपालिका 8मा छठको अवसरमा आयोजित कलश यात्राका क्रममा भएको विवादमा असामान्य स्थिति सिर्जना भई घटेको घटनाको सन्दर्भमा छानबिन गर्न मन्त्रालयका सहसचिव शिवराम पोखरेलको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको मन्त्रालयले हिजो सूचना जारी गरी जनाएको छ। गृहमन्त्री स्तरीय निर्णयबाट गठित समितिका सदस्यमा प्रहरी नायब महानिरीक्षक उमेश राज जोशी, सशस्त्र प्रहरी नायब महानिरीक्षक किशोर प्रधान, राष्ट्रिय अनुसन्धान विभागका सह अनुसन्धान निर्देशक विष्णु मणि आचार्य र गृह मन्त्रालयका उपसचिव विश्वराज मरासेनी रहनु भएको छ। उक्त समितिलाई 7 दिनभित्रमा प्रतिवेदन पेश गर्न कार्यादेश दिएको मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेलद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। जिल्ला प्रहरी कार्यालय र जिल्ला ट्राफिक कार्यालय तनहुँको संयुक्त प्रयासमा बढ़ी भाडा असुल्ने सवारी साधनलाई शुक्रबार कारवाही गरिएको छ। चाडपर्वको मौका छोपी यात्रुसँग यातायात समितिले निर्धारण गरेको भन्दा बढ़ी रकम लिएका 19 वटा सवारी साधनलाई रोकेर कारवाही गरिएको
जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब कि अन्तर्राष्ट्रिय समाचार। इजरायल सरकारले लेबनानसँगको समुद्री सीमा सम्झौतालाई अनुमोदन गरेको छ। प्रधानमन्त्री यायर ल्यापिडको कार्यालयले विज्ञप्ति निकालेर दुई मुलुक बीच भएको समुद्री सीमाङ्कन सम्झौतालाई अनुमोदन गरिएको जनाएको छ। लेबनान र इजरायलले गत असोज 25 गते पूर्वी भूमध्य सागरको सिमाना विवाद समाधान गर्न सहमत भएको घोषणा गरेका थिए। उक्त घोषणाको संयुक्त राष्ट्रसंघीय सुरक्षा परिषदले स्वागत गरेको छ। समुद्री सीमा विवाद अन्त्य गर्न भएको यो ऐतिहासिक सम्झौताले भूमध्य सागरमा लामो समयदेखि जारी रहेको दुई देश बीचको द्वन्द्व समाप्त भएको छ। अमेरिकाको संसदका सभामुख न्यान्सी पेलोसीका श्रीमान पल पेलोसीमाथि एक हतियारधारीले आक्रमण गरेपछि उहाँ गम्भीर घाइते हुनुभएको छ। पल पेलोसीलाई आफ्नै निजी निवासमा एक व्यक्तिले हतौड़ाले टाउको र हातमा प्रहार गरेको अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीले उल्लेख गरेको छ। 82 वर्षीय पेलोसीको टाउको र हातमा गम्भीर चोट लागि शल्यक्रिया गरिएको छ। उक्त हतियारधारी सभामुख न्यान्सी पेलोसीलाई आक्रमण गर्ने मनासायले आएको संचार माध्यमहरूले उल्लेख गरेका छन्। घटनाको सन्दर्भमा एकजना 42 वर्षीय पुरूषलाई पक्राउ गरिएको बीबीसीले जनाएको छ। रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले दोस्रो विश्वयुद्धपछि अहिले विश्व सम्भवतः सबैभन्दा खतरनाक दशकमा आएको चेतावनी दिनुभएको छ। उहाँले एक सम्बोधनका क्रममा रूसलाई अन्तर्राष्ट्रिय रूपमा नै एक्लो पारिएको भन्दै भविष्यको विश्व व्यवस्था हाम्रै आँखा अघि निर्माण भइरहेको पनि उल्लेख गर्नुभएको छ। पश्चिमा देशहरूले रूस विरूद्ध परमाणु युद्धको त्रास देखाएर साझेदारहरूलाई मस्कोसँग टाढिन बाध्य पारिएको पनि उहाँले आरोप लगाउनु भएको छ। दक्षिणी फिलिपिन्सको मागो इन्डानाओ प्रान्तमा परेको भीषण वर्षाका कारण कम्तीमा 13 जनाको मृत्यु भएको छ। घटनामा परि अन्य धेरै मानिस बेपत्ता भएको जनाइएको छ। अब आर्थिक समाचार। ताप्लेजुङका किसानलाई यति बेला अलैँची टिप्न र सुकाउन भ्याइ नभ्याइ भएको छ। चोकचोकमा देउसी र भैलो घन्किए पनि अलैँची किसानलाई भने पाकेको अलैँची घर भित्राउने चटारोले छोपेको छ। बिहिबारे क्षेत्रमा अलैँची बगानमा 70 वर्षीय खाङडु शेर्पा बुधबार अलैँची भट्टी लगाउनमा व्यस्त हुनुहुन्थ्यो भने केही महिला, पुरुष र केटाकेटी अलैँची छोडाउन व्यस्त रहेको देखिन्थ्यो। भट्टीको आँगनमा जम्मा गरिएको अलैँचीको रासमा बसेका आइटहाङ राई यसपालिको तिहारमा देउसी भैलो खेल्न कतै पनि जानु भएन। फक्ताङलुङ गाउँपालिका 6 का बिर्ख लिम्बु अलैँची बगानमा बस्न थाल्नु भएको 1 महिना भन्दा बढी भएको छ। पाथीभरा याङबरक गाउँपालिका 1 नाङखल्याङ गाउँका पूर्ण राईसँगै 7 जना घर छोडेर अलैँची टिप्न फुङलिङ पुग्नु भएको छ। गाउँमा रोजगारी नभएपछि रोजगारी खोज्दै फुङलिङ 6 अवस्थित अलैँची बगैँचामा पुगेको स्थानीय नरप्रसाद राईले बताउनु भयो। अलैँची बगानमै बसेर बिहान बेलुका काम गर्दा दैनिक 600 रुपियाँ ज्याला पाइने राईले उल्लेख गर्नुभयो। ताप्लेजुङमा गत वर्ष अलैँची जोन क्षेत्रमा 2006 मेट्रिक टन अलैँची उत्पादन भएकामा 2000 मेट्रिक टन बिक्री भएको र त्यसबाट किसानले 1 अर्ब 35 करोड़ भन्दा बढी आमदानी गरेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अलैँची जोन कार्यालय ताप्लेजुङले जनाएको छ। ताप्लेजुङमा 3400 हेक्टर क्षेत्रफल मात्र उत्पादनशील क्षेत्र रहेको अलैँची जोनका कृषि विकास अधिकृत शम्भु प्रसाद देवले जानकारी दिनुभयो। नेपाल राष्ट्र बैंकले दैनिक तरलता सुविधा सम्बन्धी कार्यविधि 2076 संशोधनको तयारी गरेको छ। कार्यविधिको संशोधन मस्यौदा सार्वजनिक गर्दै राष्ट्र बैंकले त्यस उप कार्तिक 25 गतेसम्म सुझाव दिन सम्बन्धित सबैसँग आग्रह गरेको छ। बैंक तथा वित्तीय संस्थाले आफ्नो खातामा रहेको भन्दा बढी रकमको कारोबार गरेमा त्यस्तो कारोबारका लागि नेपाल राष्ट्र बैंकले दैनिक तरलता सुविधा उपलब्ध गराउँछ। यो बैंक तथा वित्तीय संस्थाहरूको कारोबार फर्स्यौट प्रक्रियालाई थप सहज बनाउन वास्तविक समयमा उपलब्ध गराइने सुविधा हो। मस्यौदा अनुसार दैनिक तथा ओभरनाइट तरलता सुविधा लिन चाहने बैंक तथा वित्तीय संस्था अनिवार्य रूपमा आरटीजीएस प्रणालीमा आबद्ध भएको हुनुपर्नेछ। आरटीजीएस प्रणालीमा आबद्ध बैंक तथा वित्तीय संस्थाले न्यूनतम 3 महिना अवधिका लागि दैनिक तरलता अनुपात सुविधा सीमा लिन सक्ने गरी नयाँ व्यवस्था गर्न लागि छ। मस्यौदामा भएको व्यवस्था यथावत कार्यान्वयनमा आएमा बैंक तथा वित्तीय संस्थाहरूले ओभरनाइट तरलता सुविधा प्रयोग गरे बराबरको रकम बैंकको वैधानिक तरलता अनुपात र खुद तरल सम्पत्ति अनुपातमा गणना गर्न पाउने छैनन्। राष्ट्र बैंकले चालू आर्थिक वर्षको पहिलो 2 महिना अवधिमा मात्र बैंक तथा वित्तीय संस्थाका लागि 17 खर्ब 80 अर्ब 2 करोड़ रुपैयाँ तरलता प्रशोचन
गरेको छ, जसमध्ये रिपो मार्फत 1 खर्ब 11 अर्ब 57 करोड़, सोझै खरिद बोल कबल मार्फत 14 अर्ब 85 करोड़ र स्थायी तरलता सुविधा मार्फत 16 खर्ब 53 अर्ब 60 करोड़ तरलता प्रवाह गरेको नेपाल राष्ट्र बैंकले जनाएको छ। लगातार उकालो लाग्दै आएको अमेरिकी डलरको मूल्य केही दिन यता स्थिर रहँदा युरोपेली देशको साझा मुद्रा युरो भने डलर भन्दा बलियो भएको छ। नेपाल राष्ट्र बैंकले शुक्रबारका लागि तय गरेको मूल्य अनुसार 1 अमेरिकी डलरको क्रय मूल्य 131 रुपियाँ 69 पैसा रहेको छ। त्यस्तै बिक्री मूल्य 132 रुपियाँ 29 पैसा रहेको छ। यस दिन युरोको क्रय मूल्य 132 रुपियाँ 18 पैसा रहेको छ भने बिक्री मूल्य 132 रुपियाँ 78 पैसा रहेको छ। यस आधारमा अमेरिकी डलर भन्दा युरो झिनो अंकले अगाडि रहेको छ। बिहिबार पनि अमेरिकी डलरको तुलनामा युरो नै मजबुत देखिएको थियो। पछिल्ला दिनमा लगातार अमेरिकी डलरको मूल्यमा देखिएको वृद्धिले घरेलु अर्थतन्त्रमा भने दबाव परेको छ। भुवन आचार्य। अब खेल समाचार। प्रधानमन्त्री कप पुरूष क्रिकेट प्रतियोगिताका लागि मध्य प्रदेशले टोली घोषणा गरेको छ। मधेसले शुक्रबार हरिशंकर शाहको कप्तानीमा 14 सदस्यीय टोलीको घोषणा गरेको हो। मुख्य प्रशिक्षक सुनिल शाहले घोषणा गरेको टोलीमा 4 खेलाड़ीलाई वैकल्पिकको रूपमा राखिएको छ। पीएम कपका 13 देखि 26 गतेसम्म टीयू र मूलपानी क्रिकेट मैदानमा हुनेछ। प्रतियोगितामा 10 टोलीको सहभागिता रहनेछ। समूह ए मा नेपाल एपीएफ, त्रिभुवन आर्मी क्लब, कर्णाली प्रदेश, गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश रहेको छ। समूह बी मा नेपाल पुलिस क्लब, बागमती प्रदेश, लुम्बिनी प्रदेश, मध्य प्रदेश प्रदेश नम्बर 1 रहेको छ। प्रतियोगिताको उद्घाटन खेलमा एपीएफ क्लब र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुनेछ। उद्घाटन खेल टीयू क्रिकेट मैदानमा हुनेछ। पहिलो दिन नै मूलपानी मैदानमा पुलिस क्लब र बागमती प्रदेश बीच खेल हुनेछ। हरेक समूहको शीर्ष 2 टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। मधेसको टोलीमा हरिशंकर शाह, विवेक यादव, सन्तोष कार्की, अनिल कुमार शाह, रतन रौनक, दाब्लु मलिक, इमरान शेख, रोहन विक, विशाल पटेल, रूपेश सिंह, राजेश यादव, आदिल आलम, विशाल सुसिङ, प्रदीप पासवान छन्। नेपाली महिला क्रिकेट टोली सम्मिलित नेपाल क्रिकेट संघ क्यान 11 ले नेपाल भ्रमणमा रहेको बेलायतको मेरी 11 क्रिकेट क्लब एमसीसी लाई मैत्रीपूर्ण खेलमा पराजित गरेको छ। पोखरा रंगशाला स्थित क्रिकेट मैदानमा शुक्रबार भएको खेलमा नेपाली टोलीका कप्तान रुबिना छेत्रीले ह्याट्रिक सहित 5 विकेट लिएपछि नेपाली टोली 19 रनले विजयी भएको हो। खेलमा टस जितेर शुरूआतमा ब्याटिङ गरेको क्यान 11 ले निर्धारित 20 ओभरको खेलमा 9 विकेट गुमाउँदै 79 रन जोडेको थियो। क्यान 11 का नेरी थापाले 31 बलमा 2 चौका सहित सर्वाधिक 18 रन बनाउनु भएको थियो। खेलमा जितका लागि 100 रनको विजयी लक्ष्य पछ्याएको एमसीसी 19 ओभरको 5औं बलमा सबै विकेट गुमाएर 80 रन मात्र बनाउन सफल भयो। एमसीसी का लागि एलिसा हुवर्डले 28 बलमा सर्वाधिक 20 रन बनाउँदै अभिजित रहनुभयो। अन्तिम ओभर बोलिङ गर्नुभएका रुबिनाले अन्तिम 5 बलमा 4 विकेट लिन सफल हुनुभयो। खेलमा प्लेयर अफ द म्याच घोषित नेपाली टोलीका कप्तान छेत्रीलाई पोखरा महानगरपालिका प्रमुख धनराज आचार्यले पुरस्कार वितरण गर्नुभएको थियो। नेपाल भ्रमणमा रहेको एमसीसीले पोखरामा 2 टी20 र 2 एकदिवसीय खेल खेल्नेछ। शनिबार एकदिवसीय खेल खेल्ने तालिका रहेको कास्की जिल्ला क्रिकेट संघका अध्यक्ष सञ्जय कान्त सिग्देलले जानकारी दिनुभयो। अखिल नेपाल फुटबल संघ एन्फाले बंगलादेशमा हुने साफ U15 महिला साफ च्याम्पियनशीप खेल्न जाने नेपाली U15 महिला टोलीलाई विदाई गरेको छ। एन्फा कम्प्लेक्समा भएको कार्यक्रममा राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङ, एन्फा अध्यक्ष पंकज विक्रम नेमवाङले नेपाली टोलीलाई विदाई गरे। च्याम्पियनशीपका लागि नेपाली टोली शनिबार बंगलादेश प्रस्थान गर्ने एन्फाले जनाएको छ। साफ U15 महिला च्याम्पियनशीप नोभेम्बर 1 देखि 11 सम्म हुनेछ। रमेश टमाटा। अब मौसम। आज देशका पहाड़ी भागहरूमा आंशिक बदली रही प्रदेश 1, गण्डकी र लुम्बिनी प्रदेशका पहाड़ी भागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा रेकर्ड गरिएको अधिकतम तापक्रम 24.5 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 13 डिग्री सेल्सियस, सापेक्षिक आर्द्रता 92%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 देखि 25 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:12 भयो भने सूर्यास्त भरे साँझ 5:22 हुनेछ। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि सुन्नुहोस्।
मक्सिर 4 गते हुने निर्वाचनका लागि केही क्षेत्रमा देखिएको उम्मेद्वारी विवादलाई छलफलका माध्यमबाट निष्कर्षमा पुर्याउने सत्ता गठबन्धनको प्रतिबद्धता। मक्सिर 4 गतेको निर्वाचनका लागि दलहरू घोषणा पत्र सार्वजनिक गर्ने तयारीमा। नेपाली कांग्रेसले आज सार्वजनिक गर्दै निर्वाचनमा मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्तिप्रति शून्य सहनशीलता राख्न निर्वाचन आयोगको आग्रह। तराई मधेससहित देशका विभिन्न जिल्लामा मनाइने छठ पर्वको विधि हिजोबाट शुरू र इजरायलद्वारा लेबनानसँगको समुद्री सीमा सम्झौतालाई अनुमोदन। यसका साथै बिहान 7 बजेको समाचार यही सकिन्छ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।